Loving greetings to all of you who have gathered here to witness the engagement of Manoj with Tabitha, and greet you all in the name of Lord Jesus Christ. सबैजनालाई प्रेमी जय मसीह अनि जो जति चाहिँ आज हाम्रो मनोज अनि तबिताको मग्नीको सेवामा चाहिँ आउनु भएको छ। This is a very important occasion. अनि यो चाहिँ अति नै महत्त्वपूर्ण एउटा चाड जस्तो हो। And a very important occasion in the life of Manoj and Tabitha especially. अनि विशेष गरिकन मनोज र तबिताको लागि चाहिँ यो अति नै महत्त्वपूर्ण एउटा समय हो। You were born and you grew up. अनि तिमीहरू चाहिँ यसरी नै जन्मियौ र हुर्कियौ। And many things came in your life. अनि तिमीहरूको जीवनमा धेरै कुराहरू आए। But this is such a occasion where now from individual life you are slowly entering into a family life. अनि यो चाहिँ यस्तो अति नै महत्त्वपूर्ण अहिलेको समय हो। अब बिस्तारै त तिमीहरू चाहिँ अब यसरी नै एकल जीवनबाट अब पारिवारिक जीवनतिर जाँदैछौ। And so it is a very important thing to learn from the Holy Scriptures how to have a family life. अनि यसरी नै यो चाहिँ अति नै महत्त्वपूर्ण छ। अब हामीले चाहिँ कसरी पारिवारिक जीवन बिताउनु पर्छ भन्ने कुरा चाहिँ पवित्र शास्त्रबाट हेर्नुको लागि। Bible begins with marriage and Bible ends with marriage. अनि बाइबल चाहिँ यसरी नै विवाहबाट सुरु हुन्छ र विवाहमा नै अन्त्य हुन्छ। And so in the Bible we have the whole plan of God for the marriage individually and also the marriage of the Lamb, our Lord Jesus अनि Christ. यसरी नै बाइबलमा चाहिँ हामीले यो कुरा देखिन्छ कि आज व्यक्तिगत विवाह अनि ख्रीष्टको विवाह पनि। And the marriage which is going to happen of our Lord Jesus Christ and the church, that is the pattern for all of us. अनि यसरी नै जुन चाहिँ अब मण्डली र ख्रीष्ट बीच हुनेवाला विवाह छ त्यही कुरा नै आज हाम्रो लागि राखिएको एउटा कुरा हो। And so in that marriage even engagement is coming. अनि त्यसरी नै त्यही विवाहद्वारा नै आज यो मग्नी पनि आयो। Yeah, there is an engagement of the church with Lord Jesus Christ. अनि यसरी नै आज मण्डलीको पनि मग्नी ख्रीष्टसँग छ। Yeah, and that is what is written in the Word of God. अनि आज यही कुरा नै आज प्रभुको वचनमा लेखिएको छ। So listen carefully, you both, Moses, Manoj and Tabitha. अनि यसरी नै मनोज अनि तबिता दुवैजनाले ध्यान दिएर सुन्नु। Listen very carefully. एकदम ध्यान दिएर सुन्नुहोस्। That why to have this mangani or engagement? किन यो मग्नी गरिनु पर्छ? Yeah, very important. यो अति नै महत्त्वपूर्ण छ। And the Bible tells us that engagement is a time before marriage so that you can start preparation for the marriage. अनि यसरी नै बाइबलले बताउँछ कि आज यो मग्नी चाहिँ विवाह हुनु अगाडि आफूले तयारी गर्नु ताकि विवाहको लागि चाहिँ हामी तयारी हुन सक्छौँ। That's why the time of engagement should be much before the wedding. अनि त्यसै कारणले गर्दाखेरि यो मग्नीको समय चाहिँ विवाहभन्दा धेरै नै अघि हुनुपर्छ। We are making a very big mistake. अनि हामीले चाहिँ यहाँनिर एउटा गल्ती गर्दैछौँ ठुलो। Many places I have seen. अनि मैले चाहिँ यो धेरै ठाउँमा देखेको छु। In the morning there will be engagement and after some time there will be the wedding. अनि बिहान चाहिँ मग्नी हुन्छ र केही समय पश्चात विवाह। So where is the time for preparation? अनि यो तयारीको समय चाहिँ कहाँ छ? So the preparation for the boy, the preparation for the girl. अनि यो चाहिँ दुलहा र दुलही दुवैजनाको तयारीको लागि। See, I'll just show you one verse, you will come to know. अनि म एउटा वचन देखाउँछु र तपाईहरुले थाहा पाउनुहुनेछ। Come to Esther, though we are going to meditate more things, but just to connect this thought. एस्तरमा आउनुहोस्, हामीले चाहिँ यो कुरा जोड्नको लागि हेर्ने छौं। Book of Esther एस्तरको किताब and chapter 2 2 अध्याय and verse 12. अनि 12 पद। Yeah, brother can read. अनि स्त्रीहरूको रीति अनुसार उसका 12 महिना पूरा भएपछि हरेक युवतीको भित्र राजा अस्सुर कहाँ जाने पालो आउँथ्यो, किनकि यसरी नै तिनीहरूका शुद्ध हुने दिनहरू पूरा हुन्थे। 6 महिना गन्धरसको तेलले र 6 महिना सुगन्धित मसलाहरू र स्त्रीहरूका शुद्ध गर्ने अरु थोकहरूले। So what was the period? अनि यो चाहिँ कस्तो समय थियो? 6 months with oil of myrrh
6 months with sweet odors. 6 महिना गन्धरसको तेलले र 6 महिना सुगन्धित मसलाहरू। So how many months together? अनि कति महिना भयो यो जोड्दा? 12 months. यो 12 महिना। So it was a 12-month period for preparation. अनि यो चाहिँ 12 महिनाको तयारीको समय थियो। That's why it is important to understand what is engagement. अनि त्यसै कारणले गर्दा यो अति नै महत्त्वपूर्ण छ बुझ्नको लागि यो So भनेको के हो? before we can go into the message, I want to bring to you two scripture portions. अनि यसरी नै अब हामी चाहिँ वचनमा जानु अगाडि म तपाईहरुलाई वचनबाट दुईवटा यसरी नै शास्त्रबाट दुईवटा वचन देखाउने छु। First come to Luke chapter 1. लुका 1 अध्यायमा पहिला आउनुहोस्। Here also we find this word, not engagement, but in the biblical language it is espousal. अनि यसरी नै यहाँनिर चाहिँ अब यो मग्नी नै भनेर चाहिँ देखिदैन, तर बाइबलीय भाषामा चाहिँ एउटा यो मग्नी जस्तै हो। Yeah, verse 26, Luke 1, 26, 27 and 28. लुका 1 अध्याय 26, 27 अनि 28। Yeah, to save time, brother will read. अनि 6औं महिनामा गाब्रिएल स्वर्गदूत परमेश्वरपट्टिबाट गालिलको नासरत भनिने शहरमा एउटी कन्या कहाँ पठाइए, जसको मग्नी दाउदको घरानाका युसुफ नाम भएको मानिससँग भएको थियो। अनि त्यस कन्याको नाम मरियम थियो। अनि स्वर्गदूत भित्र उनी कहाँ आए र भने, हे कृपाको पात्र सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ। Yes. So in verse 27, this word Nepali it is written mangani, but in English it is written espoused. अनि यो 27 पदमा चाहिँ नेपालीमा मग्नी भन्ने शब्द प्रयोग गरिएको छ भने अंग्रेजीमा चाहिँ espoused भन्ने शब्द छ। Yeah. Now come to another reference. अनि 2 Corinthians अनि दोस्रो कोरिन्थीमा पनि आउनुहोस्। and chapter 11. अनि 11 अध्याय। This is talking about our Lord Jesus Christ and the church. अनि यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट र मण्डलीको विषयमा लेखिएको हो। Yeah, verse 1 and 2. 1 र 2 पद। 2 Corinthians 11, 1 and 2. 2 कोरिन्थी 11 को 1 र 2। मेरो मूर्खतामा तिमीहरूले मलाई थोरै सही दिएका भए कति राम्रो हुने थियो, तर तिमीहरू मलाई सहन्छौ पनि, किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूको लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मग्नी गरिदिएको छु। Here Paul is talking about the church. अनि यहाँनिर चाहिँ पाउलले मण्डलीको विषयमा बताउनु भएको छ। And he is telling that I have espoused the church with Lord Jesus Christ. अनि यहाँनिर चाहिँ बताइराख्नु भएको छ कि मैले चाहिँ आज मण्डलीलाई ख्रीष्टसँग मग्नी गराएको छु। See, now come to the Old Testament. अब फेरि पुरानो नियममा आउनुहोस्। And there we find another word. अनि हामीले अर्को वचन पाउँछौँ। But I don't know what will be in Nepali. मलाई थाहा छैन नेपालीमा कस्तो छ। The book of Hosea. अनि होसेको पुस्तक And chapter 2 2 अध्याय and verse 19 and 20. यसको 19 र 20 पद। The book of Hosea chapter 2, 19 and 20. होसेको 2 अध्याय 19 अनि 20 पद। Hosea chapter Daniel को बाद में after Daniel. दुई अध्याय 19 अनि 20 पद। अनि म तिमीलाई सधैँभरि मेरी हुनका निम्ति मग्नी गर्नेछु। मग्नी, same word, okay. धार्मिकतामा, न्यायमा, करुणामा र कोमल कृपाहरूमा म तिमीलाई मेरी हुनका निम्ति मग्नी गर्नेछु। विश्वासयोग्यतामा पनि म तिमीलाई मेरी हुनका निम्ति मग्नी गर्नेछु, अनि तिमीले परमप्रभुलाई चिन्नेछौ। Yes. Here the Lord is telling to his people again अनि यहाँनिर चाहिँ प्रभुले आफ्नो जनहरूलाई बताइराख्नु that I am going to betroth you unto me. अनि म तिमीहरूलाई चाहिँ मसँग मग्नी गर्नेछु। So that's why in the Bible, in the Old Testament and in the New Testament, we find this word मग्नी or espousal or betrothal. अनि यसरी नै यो मग्नी भन्ने शब्द चाहिँ हामीले पुरानो नियम अनि नयाँ नियममा पनि पाउँछौँ। So that's why we don't do anything which is not
relevant, which is not in the Bible. अनि हामीले चाहिँ त्यसै कारणले गर्दा जुन कुरा बाइबलमा छैन त्यो कुरा गर्दैनौँ। In the Bible, we find this mentioned, अनि हामीले चाहिँ बाइबलमा यो कुरा लेखेको पाउँछौँ। and it gives us the meaning also about this engagement. अनि त्यसले चाहिँ यो मग्नीको अर्थ पनि दिन्छ। And as I told you, the basic meaning of engagement is time of preparation. अनि यसरी नै मैले तपाईहरुलाई भने जस्तै यो मग्नी भनेको चाहिँ एउटा तयारीको समय हो। So before we meditate God's word, we will pray, ask help from the Lord. अनि यसरी नै हामी वचन मनन गर्नु अगाडि हामी प्रभुबाट सहायता माग्ने छौँ। प्रेमी पिता, धन्यवाद देते हैं आज का ये सुंदर और आनंद का दिन जो तूने एली मंडली में प्रभु जी ओहायो यूएस में प्रभु तूने इन दोनों बच्चों के लिए ठहराया, मनोज और तबीथा के लिए, कि उनके बीच में ये मंगनी की सेवा हो। और प्रभु धन्यवाद देते हैं हम तेरे लोगों को और उनके परिवार के प्रियजनों को तूने यहाँ पर एकत्रित किया है। और हम जब ये सेवा करने जा रहे हैं, तेरे वचन से कुछ बातों को हम देखना मांगते हैं। समय बहुत ज़्यादा नहीं है, तो प्रभु जी हमें कंसंट्रेट करने के लिए सहायता कर, ताकि प्रभु जी ये दोनों बच्चों के लिए ये वचन बहुत ही काम का हो भविष्य में, और दूसरे भी जो यहाँ हम हैं हम भी सीखें कि प्रभु का वचन हमें क्या सिखाता है। सो धन्यवाद देते इस समय के लिए। हम तेरे दुर्बल दास तेरे लोगों के सामने खड़े हैं प्रभु, तेरा अभिषेक मांगते हैं और तेरी सहायता प्रभु जी बोलने के लिए और उल्था करने के लिए तू दे। और निर्गमन 4:12 तू पूरा कर। भजन संगीता 119, 130 भी हम क्लेम करते हैं, और समझने के लिए लूका 24:45 को भी हम क्लेम करते हैं। अंधकार की सब शक्तियों को प्रभु यीशु के नाम में बांधते हुए इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं। सुन और ग्रहण कर, आमीन। So engagement is a occasion which happens before the marriage can happen. अनि यो मग्नी चाहिँ एउटा यस्तो रीति हो जो चाहिँ विवाह हुनु अगाडि हुन्छ। And as I told you that it even talks about Lord Jesus Christ and the church. अनि मैले तपाईहरुलाई बताए जस्तै यो कुराले चाहिँ आज मण्डली र प्रभु येशूको बारेमा बताउँछ। So the church or God's people are engaged or espoused to their Lord Jesus Christ. अनि मण्डली अनि अर्थात् परमेश्वरको जनहरू चाहिँ आज ख्रीष्ट अथवा उहाँसँग चाहिँ आज मग्नी भएको छ। So a day is coming अनि यस्तो एउटा समय आउँदैछ when we will be totally joined with the Lord or come into the intimate relation with the Lord. अनि हामी चाहिँ आज एकदम नजदिकको आज हामी नजदिक अथवा हामी चाहिँ प्रभु हाम्रो परमेश्वरसँग नजिकमा आउने छौं। Yeah. What is marriage? अनि आज विवाह के हो? Marriage is also the same thing. अनि विवाह पनि त्यही कुरा नै हो। Two becoming one. अनि दुई जना एक हुनु। Two becoming one, which is the most closest and intimate relation. अनि आज दुई जना एक हुनु भनेको चाहिँ आज यो सबैभन्दा नजिकको एउटा यसरी नै एउटा सम्बन्ध। So here we have now two people. अनि यहाँनिर हामीसँग दुई जना छन्। But the Bible says that you will, because of your marriage, become one. तर बाइबलले बताउँछ कि विवाह पश्चात चाहिँ तिमीहरू एक हुनेछौ। See, come to Luke chapter, Matthew chapter 19. अनि मत्तीको 19 अध्यायमा आउनुहोस्। And I believe verse 5 it is. Written in verse 5. लाग्छ यो 5 पद हो। Matthew chapter 19. मत्ती 19 अध्याय। When our Lord Jesus Christ was questioned about marriage, जब हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ विवाहको सम्बन्धमा प्रश्न गरियो, and he said this, verse 5. अनि उहाँले चाहिँ यस्तो भन्नुभयो र भन्नुभयो, यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछन्। Yeah, two flesh will become one. दुईटा शरीर एउटै हुनेछन्। That is called marriage. अनि यही नै विवाह हो। And a time is coming when the church, we as God's people, will be joined with our Lord,
will become one with Him. अनि एउटा यस्तो दिन आउँदैछ कि जब मण्डली अथवा हामी परमेश्वरको जनहरू चाहिँ आज हामी हाम्रो प्रभुसँग एक हुनेछौँ। And so every marriage which happens on this earth, अनि सबै विवाह जो यो संसारमा गरिन्छन्, that is pointing to that marriage, the marriage of the Lamb. अनि यो विवाहले चाहिँ आज त्यो थुमासँग हुनेवाला विवाहलाई देखाइराखेको छ। So what is the pattern which is given to us in the marriage of the Lamb? अनि आज यो थुमासँग गरिने विवाहको हामीलाई चाहिँ कस्तो कुराहरू दिएको छ, And the same thing we also need to follow. अनि आज यही कुराहरू नै आज हामीले So पालन that's गर्नुपर्छ। why in the marriage there are at least 3 stages. अनि त्यसै कारणले गर्दा आज यो विवाहमा 3वटा तह हुन्छ। And in that we can see similar things happening between us and our Lord Jesus Christ. अनि यही कुरामा नै आज हामीले चाहिँ हामी बीच र हाम्रो प्रभु येशू ख्रीष्टसँग भएको कुरा देख्छौँ। The first stage. अनि पहिलो कुरा And what is that? त्यो के हो? Choosing. अनि आज छान्नु। Yeah. So even for the boy, a time came with the parents and they were looking for a girl, isn't it? अनि यसरी नै आज छोरा पक्षको नि त्यो समय आयो अनि यसरी नै तपाईहरुले चाहिँ छोरीलाई हेर्नु। Even some others also help, I think. अनि अरु कसैले पनि सहयोग गर्नुभयो। Oh, here there is one girl, Tabitha. अनि यहाँनिर चाहिँ एकजना तबिता भन्ने छोरी छ। And she's a nice girl. अनि ऊ चाहिँ अति नै So राम्रो छिन्। this is the process of choosing. अनि यसरी नै यो चाहिँ एउटा छान्ने तरिका हो। In the Bible in Genesis 24, अनि बाइबलमा उत्पत्तिको 24 अध्यायमा there is also a wonderful living example. अनि त्यहाँनिर चाहिँ एउटा जीवन्त नमुना छ। That Abraham is telling to his servant, अनि यसरी नै अब्राहमले चाहिँ आफ्नो दासलाई भनिरहेको छ, go and look for my son a helpmeet or a bride. अनि यसरी नै जाऊ र मेरो छोराको लागि चाहिँ एउटा यसरी नै तिमीले बुहारी अथवा सुहाउँदो सहयोगी हेर। So here we find a very important principle. अनि यहाँनिर चाहिँ आज हामीले महत्त्वपूर्ण एउटा सिद्धान्त देख्छौँ। In Genesis 24 उत्पत्ति 24 मा and also with our Lord Jesus, अनि हाम्रो प्रभु येशूमा पनि that the boy doesn't go to choose. अनि आज यसरी नै त्यो केटाले चाहिँ आफैले गएर छान्दैन। Yeah, father is choosing. अनि उसको पिताले चाहिँ छान्छ। And similarly we find with our Lord Jesus. अनि यही कुरा नै आज हामीले चाहिँ हाम्रो प्रभु येशूमा पनि पाउँछौँ। We come to Ephesians chapter 1 अनि एफिसी 1 अध्यायमा आउनु हो and verse 4. अनि यसको 4 पद Ephesians chapter 1 verse 3 and 4, if you read, you will find that father is choosing. अनि यसरी नै 1 अध्यायको 3 र 4 मा पढ्नु भयो भने यहाँनिर चाहिँ पिता स्वयं आफैले छान्नु भएको छ। Yes, read. म पढ्दै छु 3 पद। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन् जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। When we were chosen? अनि हामी कहिले चुनियौं? Before the foundation of the आज यो world. संसारको उत्पत्ति अघि। And who has chosen us? कसले हामीलाई चुन्नुभयो? Father has chosen. God the Father has chosen us. पिता परमेश्वरले आज हामीलाई So चुन्नुभयो। this is a very important principle, that when in our marriages also, if we do the choosing, we make a mistake. अनि आज यसरी नै अति नै महत्त्वपूर्ण एउटा सिद्धान्त हो। आज हामी आफैले चाहिँ चुन्यौं भने हामीले गल्ती गरिराखेका हुन्छौं। So there are people the Lord has appointed in our family, father and some elderly people who will find for us our helpmeet. अनि आज यसरी नै आज हाम्रो घरमा पनि आज हाम्रो पिता अनि यसरी नै बडाहरू जो दिएको छ जसले चाहिँ आज यो चुन्नमा सहयोग गर्नुहुन्छ। And you must be knowing the story in Genesis 24 how Eliezer is keeping a sign, isn't it? अनि यसरी नै तपाईहरुले उत्पत्ति 24 अध्यायमा पढ्नु भयो भने त्यहाँनिर चाहिँ एलिएजरले चिन्ह राखिराखेको छ। Yeah, that how to find a good girl for Isaac. कसरी चाहिँ इसाकको लागि असल छोरी पाउन। Yeah, he kept a test. अनि उसले चाहिँ त्यहाँनिर एउटा जाँच पनि गरिराखेको छ। Yeah, he says that if I will tell to the girl that give me drink to water to drink. अनि यसरी नै म चाहिँ त्यो स्त्रीलाई भन्ने छु मलाई पानी पिउन देऊ। And if she says that I will even give water to your camels. अनि उसले चाहिँ यदि म तपाईलाई र तपाईको उटहरुलाई पनि दिने छु भनी भने how much does one camel drink water, do you know? अनि एउटा उटले चाहिँ कति पानी पिउँछ थाहा छ?
Eliezer went with how many camels? एलिएजर कतिवटा ऊँट लिएर गए? Maybe those who know the story will know. 10 camels. अनि यो कथा पढ्नु भएको छ भने तपाईहरुलाई थाहा छ 10 वटा ऊँट. And one camel will drink how many gallons of water? अनि एउटा ऊँटले चाहिँ कति ग्यालन पानी खान्छ? We don't know, I don't. हामीलाई थाहा छैन. If somebody knows, tell. अनि कसैलाई थाहा छ भने बताउनु. I am sure one full drum a camel will drink. अनि म यसमा एकदम स्पष्ट छु कि उसले चाहिँ एउटा ड्रम पुरै नै पानी पिउन सक्छ. Because in that the back of the camel, that water is stored. अनि यसरी नै त्यो ऊँटको चाहिँ ढाडमा पानी चाहिँ जम्मा गरिन्छ. And sometimes if they're in desert, if they don't have water, they kill the camel and drink water from there. अनि यसरी नै कहिलेकाहीँ यो मरुभूमिहरुमा चाहिँ पानी पाएन भने उनीहरु चाहिँ ऊँटलाई मारेर पानी पिउँछन्. The point is that Rebecca was ready to do so hard work to give drink to all the 10 camels. अनि यसको यो बताउनुको यो कुरा हो कि आज रेबिका चाहिँ त्यो 10 वटै ऊँटहरुलाई खुवाउनको लागि उनी तयार थिए. And so Eliezer was sure that this girl who is humble, hard working and full of hospitality is definitely for the wife of my master's son. अनि आज एलिएजरले चाहिँ त्यो कुराबाट थाहा पाए कि आज यो रेबिका जो चाहिँ अतिथि स्वागत गर्नको लागि राम्रो छिन्, आज उनी नै मेरो मालिक अब्राहमको छोराको लागि सुहाउँदो हुने. We cannot go more deeper into this, but God has chosen us. अनि म यसमा चाहिँ गहिराइमा जादिन, तर परमेश्वरले आज हामीलाई चुन्नु भएको छ. Same thing happens in our marriages. Choosing comes first. अनि आज यसरी नै हाम्रो विवाहमा पनि यसरी नै चुन्ने कुरा चाहिँ पहिला आउँछ. Then after choosing, when it is now declared to many people, अनि आज यसरी नै यो चुनिसकेपछि जब यो सबै मानिसहरुलाई बताइन्छ, and now a day comes for engagement. अनि एउटा मग्नीको समय आउँछ. Yeah, and on that day of engagement, अनि मग्नीको दिनमा, and a promise is made. अनि एउटा प्रतिज्ञा बाँधिन्छ. Yeah. Of course, you give vows when the wedding is done. अनि यो कुरा निश्चय हो कि तपाईहरुले चाहिँ जब यो विवाह हुन्छ त्यसमा प्रतिज्ञा गर्नुहुन्छ. But during the espousal, तर यो मग्नीको समयमा what happens? के हुन्छ? The first thing, the boy is telling or promising what price or what money he is going to give for the bride. अनि आज यसरी नै आज यो दुलहाले चाहिँ दुलैलाई भनिराखेको हुन्छ कि आज कस्तो मूल्य चुकाउनको लागि चाहिँ तयार. See, come to Genesis. अनि उत्पत्तिमा फेरि आउनुहोस्. Genesis 29. उत्पत्तिको 29 अध्याय. Here we find Jacob. अनि यहाँनिर चाहिँ हामीले याकुबलाई भेट्टाउँछौँ. And Jacob is promising. अनि याकुबले चाहिँ प्रतिज्ञा गरिराखेको छन्. See, come to verse 18, 29:18. यसरी 29 को 18 पद. अनि याकुबले राहेललाई प्रेम गर्थे र भने तपाईकी कान्छी छोरी राहेलका निम्ति म 7 वर्ष तपाईको सेवा गर्नेछु. This is the price Jacob was ready to pay. अनि आज यो मूल्य चाहिँ आज याकुबले चुकाउनको लागि तयार थिए. He is saying that if you will give Rachel for me as my wife, I am willing to work for her 7 years. अनि यहाँनिर याकुबले बताउँदै छन् कि तपाईले चाहिँ तपाईको कान्छी छोरी राहेललाई मेरा निम्ति दिनुभयो भने म 7 वर्ष तपाईको सेवा गर्नेछु. See, in the world people talk about dowry. अनि आज यसरी नै यो दाइजोको कुरा चाहिँ संसारमा गर्छन्. And the girl's father sometimes he becomes a debtor if he has to give too much of money or whatever. अनि यसरी नै छोरीपट्टिको बाउ चाहिँ आज धेरै नै सम्पत्ति दिन पर्यो भने आज त्यो ऋणमा जान्छ. But in the Bible it is the boy who is paying the price. तर यो बाइबलमा चाहिँ आज यो केटा छ जसले चाहिँ आज मूल्य तिरिराखेको छ. So what is this meaning? अनि यसको अर्थ के हो? The meaning is our Lord Jesus Christ, to make us his own, he gave a price. He died for us. अनि आज यसको अर्थ यो हो कि आज प्रभु येशू जसले चाहिँ आज हामीलाई आफ्नो बनाउनको लागि आफूले मूल्य तिर्नु भयो. Yeah, that's why in Matthew 20:28 it is written. अनि आज यसरी नै मत्तीको 20 को 28 मा यो लेखिएको छ. The Son of Man has not come to be served, but came to serve and give his life as a ransom for the sinners. अनि आज मानिसको पुत्र चाहिँ सेवा गरिनको लागि हैन तर सेवा गर्न र आज धेरैको लागि आज आफ्नो ज्यान दिनको लागि. So to make us
his own, his people. अनि आज हामीलाई चाहिँ उहाँको आफ्नै बनाउनको लागि Lord Jesus paid a heavy price. आज यो प्रभु यीशु ख्रीष्टले चाहिँ ठुलो मूल्य चुकाउनु He gave his own blood. उहाँले आफ्नै रगत दिनुभयो And why did he give his blood? किन उहाँले आफ्नो रगत दिनुभयो Because our blood is a sinful blood. अनि आज हाम्रो रगत चाहिँ आज पापी रगत हो No one can propitiate for anyone else. अनि कसैले चाहिँ आज अर्काको लागि प्रायश्चित गर्न सक्दैन Yeah, by my blood, his sins cannot be forgiven. अनि आज मेरो रगतले आज उसको रगतलाई चाहिँ आज उसको पापलाई क्षमा हुँदैन That's why a holy and precious blood was अनि required. त्यसै कारणले आज पवित्र अनि बहुमूल्य रगत चाहिएको थियो Yeah, and that's why that blood Lord Jesus Christ had to come and give. अनि त्यसै कारणले आज प्रभु येशू ख्रीष्ट आएर दिनु पर्यो And he gave that price for us. अनि आज उहाँले चाहिँ त्यो मूल्य हामीलाई दिनुभयो So beloved, in that engagement, the first thing the boy would write that I am going to give this much for my wife. अनि त्यसै कारणले प्रियहरू आज मग्नीमा चाहिँ आज बेहुलाले चाहिँ यो लेख्छन् कि आज म चाहिँ यति बेहुलीको लागि तिर्नको लागि तयार छु Secondly, अनि दोस्रो कुरा in the engagement in the Bible, अनि यसरी नि बाइबलमा भएको यो मग्नीमा the boy would also give in writing how he is going to protect her and provide her. अनि आज यसरी नै यो दुलहाले चाहिँ आज यसरी नै लेखेर दिइराखेको छन् कि आज म कसरी उसलाई चाहिँ सबै कुराहरू दिनेछु र उसको सुरक्षा गर्नेछु So on the boy's side, what the boy is doing? अनि यो छोरा पक्ष चाहिँ उसले के गरिराखेको Now I am छ coming to the point of preparation. अनि म चाहिँ यो तयारीको समयको लागि आउँदैछु The boy is preparing for the future how he is going to take care of his wife. अनि आज यो छोराले चाहिँ भनिराखेको छ कि मेरो श्रीमतीलाई चाहिँ म कसरी भविष्यमा चाहिँ आज यसरी नै सुरक्षित राख्ने We छु come to John 14. अनि यूहन्नाको 14 अध्यायमा आउनु That is what our Lord said. यो चाहिँ हाम्रो जुन प्रभु येशूले बताउनु भयो John 14 यूहन्ना 14 अध्याय and verse 2 and 3. यसको 2 र 3 पद John 14, 2 and 3. यसको 2 र 3 पद मेरा पिताको घरमा धेरै वासस्थानहरू छन् त्यस्तो नहुँदो होता म तिमीहरूलाई भन्ने थिए म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु I go to prepare a place for you. म तिमीहरूका निम्ति ठाउँ तयार पार्न So, जान्छु we have been engaged to Lord Jesus Christ. अनि आज चाहिँ हाम्रो मग्नी आज ख्रीष्टसँग भएको छ As we read in 2 Corinthians 11:2. अनि जुन चाहिँ हामीले दोस्रो कोरिन्थी 11 को 2 मा पढ्यौं And now what is Lord Jesus Christ doing? अनि यहाँनिर अब फेरि प्रभु येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ Now at this moment, अनि यो समयमा He is preparing a place for us. अनि हाम्रो लागि उहाँले ठाउँ तयार गर्दै हुनुहुन्छ Beautiful palaces the Lord is preparing. अति नै सुन्दर महलहरू आज हाम्रो लागि तयार गरिराख्नु So in the same way, Manoj must prepare a place for her. अनि आज यसरी नै आज मनोजले चाहिँ उनको लागि आज ठाउँ तयार पार्नुपर्छ And give in writing that I will take care of Tabitha in this way. अनि यसरी नै लेखेर दिनुपर्छ कि आज म चाहिँ यसरी नै तबिताको लागि ठाउँ Lord Jesus gave us in writing, isn't it? आज प्रभु येशूले चाहिँ लेखेर दिनुभयो In the Bible, He has written and said, I go and prepare a place for अनि you. बाइबलमा चाहिँ उहाँले लेख्नुभयो कि आज म गएर तिमीहरूको लागि ठाउँ तयार पार्छु And also He is going to protect us. अनि आज उहाँले चाहिँ हामीलाई सुरक्षा पनि गर्नुहुन्छ In John 10:28, अनि यसरी नै यूहन्ना 10:28 मा it's again Lord Jesus Christ who is saying, अनि यसमा चाहिँ फेरि प्रभु येशू ख्रीष्ट आफैले बताउँदै हुनुहुन्छ I give to them eternal life म उनीहरूलाई अनन्त जीवन दिन्छु and they will never perish अनि उनीहरू कहिल्यै नाश हुँदैनन् and no one can pluck them out of my hand. कसैले उनीहरूलाई मेरो हातबाट खोसेर So लाने छैन the Lord is even giving us security. अनि आज प्रभु येशू ख्रीष्टले आज हामीलाई यो सुरक्षा दिइराख्नु So भएको the छ boy would also give in writing, this is how I am going to protect my wife. अनि आज यसरी नै यो दुलहाले पनि यसरी नै लेखेर दिनुपर्छ कि कसरी म मेरो श्रीमतीलाई चाहिँ आज सुरक्षित राख्ने छु And so in the Bible times, अनि यसरी नै बाइबलको समयमा during the engagement, अनि मग्नीको समयमा when the boy would give these three things in writing, अनि जब यो दुलहा यो छोराले चाहिँ तीनवटा कुराहरू लेखेर दिन्छ this is the price I am going to pay, म यो मूल्य तिर्नको लागि तयार छु this is how I will prepare a place for her, अनि म यसरी नै उसको लागि चाहिँ यो ठाउँ तयार this पार्छु is how I will protect her, अनि म यसरी नै उसलाई यसरी सुरक्षित गर्छु and in return, अनि त्यसको सट्टामा what would the girl do? अनि यसरी नै अब छोरीले चाहिँ के गर्छ She will give consent. अनि उसले चाहिँ आफ्नो सबै कुरा दिन्छ No, consent means what do you call?
she will say that I will go with अनि him. उसले चाहिँ भन्छन् कि म चाहिँ अब तिमीसँग जान्छु। See, come to Genesis. उत्पत्तिमा आउनुहोस्। Genesis again 24 24 अध्यायमा and verse 58. अनि यसको 28 पद 57, 58. 24 को 27 र 28 पद। Yeah, here they said we will ask the girl whether she will go or not. अनि यहाँनिर चाहिँ उनीहरूले भनिराखेको छन् कि हामी यो स्त्रीलाई छोरीलाई सोध्ने छौँ कि ऊ जान्छ कि जाँदैन। Listen, this is a very important time. तपाईहरुले ध्यान दिएर सुन्नुहोस्, यो अति नै महत्त्वपूर्ण समय छ। Read quickly. Genesis 24, 57, 58. तब तिनीहरूले भने हामी यस ठिटीलाई बोलाऊँ र उसकै मुखबाट कुरा बुझौँ। अनि तिनीहरूले रिबेकालाई बोलाए र तिनलाई सोधे के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भनिन् म जान्छु। So what is the girl doing? अनि यहाँनिर अब यो केटीले के गर्दैछ? She is giving that consent or saying that I am ready to go with him. उ जानको लागि राजी भएर भन्दैछ कि म जानको लागि। That is what we also have done to the Lord Jesus. अनि आज यही कुरा नै हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई गर्यौं। In John 1:12 it is written, अनि योहना 1:12 मा यो लेखिएको छ, those who have accepted him and believed on him, अनि जसले चाहिँ उहाँलाई ग्रहण गरेर to विश्वास them he gave the power to be called his sons. अनि उनीहरूलाई चाहिँ उहाँले आज छोरा हुने अधिकार दिनुभयो। The Lord promises us everything. अनि आज प्रभुले चाहिँ हामीलाई हरेक कुरामा प्रतिज्ञा दिनुभएको छ। He gave his price, he gave price for us. अनि उहाँले चाहिँ आफ्नो मूल्य हाम्रो लागि दिनुभयो। He has given promise of provision. अनि आज हामीलाई चाहिँ त्यो कुराहरू दिने आज प्रतिज्ञा He गर्नुभएको छ। has given promise of protection. अनि हामीलाई चाहिँ आज यसरी नै सुरक्षा दिने That's why प्रतिज्ञा गर्नुभएको he has छ। given the Bible in writing so that we may know all that he has promised us. अनि त्यसै कारणले आज यो बाइबलमा लेखेर दिनुभएको छ कि आज हामीले जान्न सकौँ आज हामीलाई चाहिँ के कुरा उहाँले दिनुहुन्छ। In return, what we do? अनि त्यसको सट्टामा हामीले के गर्नुपर्छ? We only say, Lord, I accept you as my Savior. अनि हामीले चाहिँ यो मात्र भन्नुपर्छ, प्रभु आज म तपाईलाई मेरो उद्धारकर्ता भनिकन ग्रहण So गर्छु। at this time, in the time of engagement, अनि अब यो मग्नीको समयमा this is the time that we ask the girl अनि अब हामी चाहिँ छोरीलाई सोध्ने छौँ that will you really go with Manoj? अनि के तपाईँ चाहिँ मनोजसँग जान तयारी Are you हुनुहुन्छ? ready? के तपाईँ तयारी हुनुहुन्छ? Yeah, tell loudly. Yeah, she's saying yeah. अनि उहाँले भन्दै हुनुहुन्छ छु। No hesitation. She is very happy. अनि खुसी हुनुहुन्छ। So that's how the second stage will finish. अनि यसरी नै यो दोस्रो चरण चाहिँ समाप्त हुन्छ। And then the preparation time would begin. अनि अब फेरि तयारीको समय सुरु हुन्छ। So engagement is over. अब मग्नी सकियो। And now the boy is preparing. अब यसरी नै छोराले चाहिँ तयारी गर्दै छन्। What do you want? Let her listen. So the boy is preparing and the girl is preparing. अनि अब यसरी नै छोरा अनि छोरीले पनि तयारी गर्छ। I won't go long, just one verse and we will finish. अब म धेरै लामो जादिन, एउटा वचन हेरेर हामी See how to prepare for one another. अब हामी एकअर्काको लागि कसरी Though तयारी हुने? you don't have time to prepare, तर यद्यपि तपाईहरुसँग समय छैन तयारी now गर्न लागि। after a while, after maybe 1 or 2 hours, you're going to get married. अब के 1-2 घण्टा पछाडी तपाईहरु विवाह But this is what preparation is. तर यो चाहिँ तयारी हो। See, come to Proverbs 24 हितोपदेशको 24 अध्यायमा and verse 3 and 4. Mark this is very important. अनि यसलाई चाहिँ चिन्ह लगाउनुहोस्, यो अति नै महत्त्वपूर्ण छ। Proverbs 24, 3 and 4. हितोपदेश 24 को 3 र 4 बुद्धिद्वारा घर बनाइन्छ अनि समझद्वारा यो स्थिर हुन्छ अनि ज्ञानद्वारा कोठाकोठीहरू सबै प्रकारका मूल्यवान र मनोहर धनले भरिन्छन्। So wisdom will build your house. बुद्धिद्वारा घर बन्छ। So both of you must have wisdom to build your house. तपाईहरु दुवैजनासँग चाहिँ यो बुद्धि हुनुपर्छ घर So बनाउनको now लागि। what is wisdom? अनि यो बुद्धि के हो? Bible says अनि बाइबलले बताउँछ fear of the Lord is the beginning of wisdom. परमेश्वरको डर मान्नु नै ज्ञानको अथवा बुद्धिको सुरु हो। Yeah, in Psalm 111 and verse 10 it is written, the fear of the Lord is beginning of wisdom. भजन 111 को 10 मा लेखिएको छ आज यो परमेश्वरको डर मान्नु नै ज्ञानको सुरु हो। So what is fearing God? अनि आज यो परमेश्वरको डर मान्नु भनेको के हो? Fearing God means obeying to all that he has told us in the Bible. अनि आज परमेश्वरको डर मान्नु भनेको चाहिँ आज उहाँले बाइबलमा जे कुरा बताउनु भएको छ त्यो सबै कुरा मान्नु। Come to Deuteronomy अब यसरी नै व्यवस्थामा आउनुहोस्। and chapter 4. 4 अध्याय। Yeah, and listen carefully, then we will close. ध्यान दिएर सुन्नुहोस् अनि हामी बन्द गर्ने छौँ। How you can be wise.
तपाईहरु कसरी यो बुद्धिमानी हुन सक्नुहुन्छ? See verse 1, 4 verse 1. 4 को 1 पद, यसकारण अब हे इजरायल ती विधिहरू र नियमहरू सुन जो म तिमीहरूलाई गर्न सिकाउँछु, जसले गर्दा तिमीहरूले बाँच्न पाओ र भित्र पसेर परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश कब्जा गर्न सक। So Moses was telling to Israel अनि यहाँ चाहिँ मूसाले इजरायलीहरूलाई बताइराख्नु भएको छ that whatever I have told you now, you hearken, you do it. अनि मैले तिमीहरूलाई जे कुरा बताइराखेको छु त्यो कुरालाई सुन र गर। Now read verse 6. अनि अब 6 पद पढ्दैछु, यसकारण तिमीहरूले तिनलाई मान र पालन गर, किनकि जाति जातिका मानिसहरूको दृष्टिमा तिमीहरूको बुद्धि र तिमीहरूको समझ यही हो, जसले यी सबै विधिहरूको विषयमा सुन्नेछन् र भन्नेछन्, निश्चय नै यो महान जाति बुद्धिमान र समझदार मानिस रहेछ। So Moses was telling, if you will obey to what I have commanded you, अनि यसरी मूसाले बताइराख्नु भएको छ, यदि तिमीहरूले चाहिँ मैले बताइराखेको वचन पालन गर्यौ भने then you will be called as wise people. तिमीहरू चाहिँ बुद्धिमानी मानिस भनेर जानिने। So obeying God's word makes us wise people. अनि आज परमेश्वरको वचन पालन गर्नुले नै आज हामीलाई चाहिँ बुद्धिमानी मानिस बनाउँछ। And what did we read in Proverbs 24:3? अनि हामीले हितोपदेश 24 को 3 मा के पढ्यौं? That wisdom will build your house. अनि आज यो बुद्धिले चाहिँ घर बनाउँछ। And how can you get wisdom? अनि तपाईले कसरी बुद्धि पाउनुहुन्छ? Through the word of God. परमेश्वरको वचनद्वारा। So whatever God has told you in His word, अनि आज परमेश्वरले चाहिँ आज आफ्नो वचनमा जे कुरा बताउनु भएको छ, the responsibility of boy, अनि यो चाहिँ तपाईको कर्तव्य हो। the responsibility of girl, अनि छोरीको पनि यो कर्तव्य हो। you must read and do it. अनि तपाईले चाहिँ यो पढेर पालन गर्नुपर्छ। And when you will obey to God's word, अनि जब तपाईले यो परमेश्वरको वचनलाई आज्ञा पालन गर्नुहुन्छ, your house will be built. तपाईहरुको घर बन्छ।